नया आशिषित भिडियो पाउनको लागि सब्स्क्राइब लाइक र घन्टी बजाउनु भयो भने तपाई कहाँ पहिला नै आउनुहुन्छ। यसरी नै थोरै भए तपाईं है आज सेवा गरिरहेको थियो तर आज साच्चै नै प्रभुले यस सानो बगललाई निरन्तर डोराई राख्नु भएको कारणले गर्दा है आज फेरि पनि यो कोरियाको है चुसकको छुट्टीको लगाउँमा है आज यो संसारले बनाएको आफ्नो आफ्नो चाड है मान्छेले पर्खिरहेको हुन्छ त्यसलाई कहिले आएर आफ्नो आफ्नो परिवारसित है भेटघाट मिलन गर्ने आनन्द मनाउने है तर हाम्रो निम्ति आज हामीलाई है आज वर्षै है हप्ताभरि नै आज हाम्रो चाड भइरहेको छ है यसो त आज हामी है निरन्तर भेला भइरहेको छौँ है एकअर्काप्रति है उत्साह बल पाउनको निम्ति नै हो नि त हो नि है यो कुरोहरू अनि आज फेरि पनि हामीलाई प्रब्लम लाउनु भएको छ है म त दुर्बल मान्छे है धेरै आत्मामा कमजोर प्रयत्नमा अगाडि बढिरहेको छु तपाईँको प्रार्थनाको अभिलाष राख्छु है प्रार्थनामा जानुभन्दा अगाडि हामी थोरै वचन हेर्नेछौँ कृपा गरेर तपाईँहरूले मसित पल्टाउनुहोस् न पहिलो पत्रस 5:6 यो कारण परमेश्वरको सामर्थ्य हातमा नि आफू आफूलाई नम्र तुल्याओ र ठिक समयमा उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। हजुर सहायताको निम्ति प्रार्थना गरौँ। प्रेमी विश्वासयोग्य सामर्थ्य अनुगारी एकमात्र धर्मी कृपामी प्रभु हामी तपाईँलाई अत्यन्तै धन्यवाद दिन्छौँ प्रभु किनकि प्रभु तपाईँले हामीलाई यो सम्मान तपाईँले दिनुभयो प्रभु पापलाई तपाईँले घृणा गर्नुहुन्छ तर पापीहरूलाई तपाईँले क्षमा गर्नुभयो माया गर्नुभयो प्रभु यसको निम्ति पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रार्थना छ यो घडी यो समयमा तपाईँको सदर छायामणि यरुशलेममा हिब्रू 10:25 अनुसार आज हामी भेला भएका छौँ प्रभु तपाईँ जान्नुहुन्छ यो एकदम हाम्रो जीवनमा लागिरहने कुरोहरू अनि तपाईँले आज हामीलाई हुर्काउनु बढाउनु तपाईँले नै गराउनुहुन्छ प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छु यो समय यो घडीको निम्ति जतिजनालाई तपाईँले ल्याइबक्सिनु भयो आभारी छु धन्यवादी छु कतिलाई प्रभु आज बन्धनमा रहेको छ आउँदै पनि मन भए तापनि आउनु सकेन कतिले प्रभु आज निरन्तर प्रार्थनाहरू गरिरहेको कारणले गर्दा आज बन्धनबाट छुट्केर आज म भवनमा आज मनहरू ल्याइबक्सियो हामी आभारी छु धन्यवादी छु प्रभु अनि प्रार्थना छ अब वचनको भागमा म तुच्छ माथि छ म त अयोग्य मान्छे धेरै कमजोर तपाईँ जान्नुहुन्छ मेरो अवस्थालाई प्रभु तर तपाईँको सामर्थ्य वचन छ प्रभु आज फेरि पनि यरिमै 1:9 यसैया 43:5 दाबी गर्छु प्रभु सबै कुरो माथिबाट सहायता गर्नुहोस् मलाई आफ्नो पुरुषको पुच्छा पछाडि लुकाउनुहोस् पवित्र आत्माले अभिषेक गर्नुहोस् प्रभु आज घडीमा तपाईँ हामीसित आज बात गर्नुहोस् अनि हाम्रो भित्रको आज प्रश्नलाई तपाईँले खोलिदिनुहोस् प्रभु यही प्रार्थना तपाईँमा हामी राख्दैछु प्रभु शैतानको यसमा चालयुक्ति छ आज यसलाई पनि प्रभु तपाईँले विफल तुल्याइबक्सिनुहोस् यही प्रार्थना तपाईँमा हामी राख्दैछु धन्यवाद छ यो घडी समयको निम्ति आशिषको हामी चाहना राख्छौँ सेवा तपाईँको चरणमा दिइहाल्दै बिन्ती प्रार्थना सुनाउँछु सुनि ग्रहण गर्नुहोस् आमेन। फेरि पनि है यो हप्ता हामीलाई प्रभुले निरन्तर है सहायता गर्नुभएको खातिर आज हामी है आएका छौँ धन्यवादी छौँ है अनि विशेष गरी अनि हामीलाई यो साँच्ची नै यो चुसकको सङ्गतिमा है प्रभुले निरन्तर डोराइराख्नु भएको आज यो उपलब्ध आज है यहाँका प्रभुका प्रेमी परिवारहरूले पाएको आज समयलाई आज असल तरिकाले आज यसलाई खर्च गर्ने आज यस भवनमा है आज निरन्तर हामी डोरिरहेको छौँ है यसमा हामी गर्व पनि गर्छौँ है किनकि आज प्रभुले हामीलाई यसैको निम्ति हामीलाई चुन्नु भएको छ अनि फेरि पनि यो है वचन हामीले पढेको छौँ आज है यहाँ भन्नुभएको छ यसकारण एकपल्ट पढिदिनुहोस् त यसकारण परमेश्वरको सामर्थ्य हातमा नि आफू आफूलाई नम्र तुल्याओ र ठिक समयमा उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। हस् धन्यवाद अनि हाम्रो यो थिम वचन पनि एकपल्ट हामी पढौँ न है यिर्मिया 9:24 यो सबैजना मिलेर पढौँ न है
तर जसले घमन गर्छ त्यसले यसो भनेर घमन गरोस्, म परमप्रभुलाई बुझ्दछु चिन्दछु र म नै परमप्रभु हुन्छ भने पितृ दया इन्साफ र धार्मिकताको व्यवहार गर्नुहुन्छ, यही कुरामा म प्रसन्न हुन्छु। हजुर धन्यवाद होस्। आज है साँच्चै नै यो अद्भुत प्रकारमा आज हामीलाई यो भर्ष पनि दिनुभएको छ है, अनि आगामी दिनमा आज है प्रभुको दासहरूले यसको रहस्यलाई है अब खोल्नु परेको छ, यसको निम्ति हामीले निरन्तर है प्रार्थनाहरू गरिरहेको छौँ। अनि हाम्रोमा पनि एउटा बोझ हो जिम्मेवार त है प्रभुले दिनुभएको छ, किनकि आज हामीले पनि आज जति पनि है वचनमा वचन लाउने प्रभुका जनहरू हुन्छ है उहाँको निम्ति पनि आज हामीले निरन्तर है प्रार्थना गर्नु परेको रहेछ है। यहाँ आउनुहोस् त यहाँको इपिसीको छको 19 पदलाई पढिदिनुहोस् त। अनि मेरा निम्ति पनि यी सुसमाचारको रहस्य थाहा गराउनका लागि साहससित मैले आफ्नो मुख खोल्दा मलाई वचन दियो। हस् है आज हाम्रो पुर्खाली आत्मिक बाबा है पौल जो आज इपिसी मण्डलीलाई है बिन्ती गरेको छ है कि अरूको निम्ति हामी निरन्तर गरिरहेको छु, तर विशेष है आज हामीले जति पनि प्रभुको प्रिय जनहरू हुन्छ है जो वचनको भार प्रभुले दिनुभएको छ है आज उहाँको निम्ति पनि आज हामीले निरन्तर प्रार्थना गर्नु परेको रहेछ। अनि हाम्रो पनि एउटा ठुलो भार जिम्मेवार प्रभुले हामीलाई सोध्नु भएको रहेछ है। आज कतिले भन्नुहुन्छ होला मैले त है यो कुरो गरेको छुइनँ, तर यो कुरो होइन रहेछ है। आज हामी प्रत्येकले आज मण्डलीको निम्ति आज यो कुरोलाई एकदम हामीले ध्यान गर्नु परेको छ, किनकि आज वचन है प्रभुले दिनुहुन्छ, माध्यम खाली प्रभुले राख्नुभएको हुन्छ, अनि त्यही वचन आधार आज हाम्रो जीवनमा है आज लाभहरू हुने आज कुरोहरू छ यसमा। सो आज हामीले पनि यो कुरोलाई एकदम ध्यान राख्नु परेको छ, लापरवाही नभइकन है एकदम एकदम स्थिरतामा विश्वासको साथमा यी कुरोहरूलाई हामीले अगाडि राख्नु परेको रहेछ है। अनि अर्को कुरो यहाँ लेखेको छ प्रभुले, यहाँ प्रसन्न है आज उच्च पार्छु भन्नुभएको छ है। सो यहाँ आउनुहोस् त तपाईँहरू याकुबकै पुस्तकमा 4:6 पदलाई पढिदिनुहोस् त। तर उहाँले बढी अनुग्रह दिनुहुन्छ, यसकारण उहाँ भन्नुहुन्छ परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। हजुर यहाँ कृपया गरेर 10 पनि पढिदिनुहोस् त। राखिदिनु भएको छ प्रभुले। आज हामीलाई हामीले है नम्र चुन्ने हो कि आज हामीले घमन्ड चुन्ने हो है, अनि यी दुई कुरोमा कुन फाइदा छ आज यो निर्णय आज हामीले गर्नु परेको रहेछ। यो हप्ता साँच्चै नै म पनि है आज साँच्ची नै शरीर है आज त्यस्तो भएको कारणले गर्दा धेरै गाह्रो परिस्थितिमा गएको थिएँ है, तर यही अवस्था मेरो थियो है। यो साँच्ची नै यो असल कुरो होइन रहेछ है, साँच्ची नै एउटा प्रभुको जन भएपछि आज हामीले उहाँलाई मनपर्दो कुरोहरू आज हामीले गर्नु परेको रहेछ है। आज आफ्नो बलमा आफ्नो बुद्धिमा जे पनि गर्नु सक्ला भन्ने रहेछ हामीले, तर त्यो सबै कुरो खराब कुरो रहेछ है। यो हप्ता पनि मैले यो अनुभवमा प्रभुले मलाई लैजानु भयो है, अनि साँच्चै नै यो कुरोलाई मैले पनि बुझेँ यो कुरो ठिक होइन रहेछ भने महसुस पनि भयो, अनि साँच्चै नै है आज नम्र भयो भने सबै कुरोलाई आज है ठिक गरिदिँदो रहेछ है, अनि त्यसपट्टि है आनन्द आज आज हृदयमा आज आनन्द प्रकाश है प्रकाश हुने रहेछ। अनि प्रभुको वचनले पनि भनेको छ यहाँ है, यहाँ आउनुहोस् त लुका 15:7 पदलाई पढिदिनुहोस् त। यसरी नै पश्चातापको खाँचो नभएको 99 धर्मीहरूका निम्ति भन्दा पश्चाताप गर्ने एकजना पापीका निम्ति स्वर्गमा बढी आनन्द हुनेछ। हजुर है आज है 100 तुलना एकजना चाहिँ त गर्नुभएको रहेछ है। आज हामीले पनि विशेष गरी मुसुतले है आज जो कुरोहरू गरे है आज त्यसलाई हामीले त्यसलाई वास्त नगरेर है आज त्यत्तिकै अझै अगाडि ढिटपनमा लिएर गयो भने आज त्यो कुरो बेकार हुँदैछ, अनि त्यो कुरो आज है स्वर्गीयमा पनि आज उदासी हुने रहेछ है।
तर आज हामीले यो कुरोलाई मानिलिनु पर्ने रहेछ है। आज टुटेको हृदयलाई अगाडि राख्यो भने प्रभुले क्षमा गर्नुहुँदो रहेछ नि त है। अनि यो पश्चातापको आज हामीले स्वीकार गऱ्यो भने साँच्चै नै आनन्द है हाम्रो जीवनमा त अवश्य आउँछ है, तर स्वर्गीयमा पनि यति आनन्द आउँदो रहेछ है। हाम्रो स्वर्गीयमा आनन्द आउनु मतलब नै है प्रभु प्रसन्न हुनु रहेछ है। आज हामीले पनि भन्छ पश्चाताप है, जसले आज प्रभुलाई पाएको छैन उसले खालि पश्चाताप गर्नुपर्छ भन्छ हामीले। तर त्योभन्दा मुख्य कुरो चाहिँ अझै विश्वासी जनहरूप्रति रहेछ क्या, किनकि आज हामीले त बुझेर यी कुरोहरू है पापहरू गरिरहेको रहेछौँ नि त है। तर आज हामीले अझै होसियारी साथ रहनुको निम्ति एउटा साक्षी राख्नुपर्ने थियो, तर त्यो कुरो नभएको कारणले गर्दा है आज शरीर है आज बढेको कारणले गर्दा आत्मा है आज घटेको कारणले गर्दा है आज यो कुरोहरू शरीरमा आज आएको रहेछ है। अनि यहाँ पनि भनेको छ नि है, तपाईँ आउनुहोस् त लुक यौना 3:30 पदलाई पढिदिनुहोस् त। हजुर है, आज है हाम्रो जीवनमा है आज प्रभु बढ्नु आवश्यक रहेछ है। आज हामी बढ्यो भने साँच्चै नै यसमा धेरै आज है आशिषको जग्गा है। आज त्यहाँ धेरै पीडाहरू हुँदै रहेछ हाम्रो जीवनमा त हुन्छ, तर है मण्डलीमा एउटा ठुलो एउटा चोट लाग्ने रहेछ है। जब है मण्डली आज तिमीहरू सबै है अङ्गहरू भनेको छ नि त है, तिमीहरू आफै परमेश्वरको मन्दिर हो भन्नुभएको छ नि त है। आज फेरि पनि है आज हामीले यो कुरोलाई ध्यान गर्नु परेको रहेछ है, प्रभुमा बढ्नु पर्ने रहेछ असल कुरो, तर शरीरमा आज हामी घट्दै जानु परेको रहेछ है। किनकि आज हामीले यो कुरो गऱ्यो भने यो कुरो साँच्चै नै लाभदायक रहेछ कि जीवन। अनि प्रभुले पनि मलाई साँच्चै नै है यो हप्ता यसरी नै आज लैजानु भयो। आज फेरि पनि प्रार्थनाहरू गर्दै थिएँ, वचनहरू पनि दिँदै लैजानु भयो है। अनि एउटा वचन पनि आउनुहोस् त 27:14 पदलाई पढिदिनुहोस् त भजन सङ्ग्रह। परमप्रभुको बाटो हेर झासिला हो र उहाँले तिमीलाई हृदय बलियो पार्नुहुनेछ, म भन्दछु परमप्रभुको बाटो हेर। हजुर है, आज है चुनेकोले चाहिँ उहाँको बाटो हेर्नु परेको रहेछ है। अनि साहस हामीले गर्नु परेको रहेछ, शरीरको लागि होइन साहस है होइन, तर आत्मिकको है आज बढ्नको निम्ति आज हामीले साहस गर्नु परेको रहेछ। अनि जसले है आज प्रभुमा आज भर पर्छ उसलाई कहिले पनि प्रभुले लज्जित पार्नु हुँदैन है। अनि फेरि पनि है आज हामीलाई पनि यो अवस्थामा राख्नुभएको छ। अनि यहाँ आउनुहोस् त एउटा पद पढौँ, रोमीको 12:12 रोमी 12:12 17 पदलाई पढिदिनुहोस् त। खराबको बदलामा कसैलाई खराब नगर, सबै मानिसहरूको दृष्टिमा भलो देखिने कुराहरूको पहिलेदेखि चिन्ता गर। हजुर, 18 पढिदिनुहोस् त। सम्भव भए तिनीहरूबाट जहाँसम्म हुन सक्छ सबै मानिसहरूसँग मेलमिलाप गर्छ। हजुर है, आज है आज हामीले पनि जीवनमा है आज हाम्रो आफ्नो काम काजमा पनि आज हामीले कसैले खराब गर्यो भने आज हामीले खराब है गर्ने हाम्रो त्यो निर्णय हुँदो रहेछ है। किनकि आज हामीले संसारको आज साथीहरूसित रहेको कारणले गर्दा है आज यी कुरोहरू प्रभुले आज हामीलाई है छुटाउनु भएको छ, नयाँ सृष्टि आज भन्नुभएको छ हामीलाई। फेरि पनि आज हामीले यी कुरोहरू राखेको हुँदो रहेछौँ काम कुरो गर्दा है। आज हामीले के गरिरहेछ त्यो कुरो हामी जान्दैनौँ है। आज यो कोरन्थीमा पनि यो कुरोहरू प्रकट गरेको छ, तर आज हामीले साँच्चै नै यो खराब गरेको छ भने उसलाई हामीले भलाइ गर्नु परेको छ है। किनकि भलाइले है आज शान्तमा आज पार्ने रहेछ यो कुरोहरू है, तर भलाइ नगरेर आज हामीले खराबै गरिरह्यो भने है अशान्ति त आफैलाई हुन्छ, तर झन् आज है त्यो वातावरण नै आज अलग्गै है गएर बस्दै रहेछ क्या। अनि यो मेरो व्यक्तिगत है यो हप्ताको अनुभवमा है यसरी नै म जानु पऱ्यो है। अन्त मैले सोचेको पनि थिइनँ मैले आज म स्वतन्त्र हुँदिनँ होला भनेर उयो भइरहेको थिएँ, बातचित पनि भयो, तर फेरि प्रभुले वचनद्वारा है मलाई फेरि स्वतन्त्र गर्नुभयो है। अनि तपाईँको निम्ति पनि हामी म आभारी छु है। अब फेरि पनि हामी आएको छु है मण्डलीको प्रार्थनाको निम्ति, प्रार्थना भन्ने आज हामीले है गरिरहेको छु है, आज आफ्नो घरमा पनि हामीले गरिरहेको छु है मण्डलीमा, अन्त घरभन्दा मण्डलीमा त किन गर्छौँ भनेपछि
यहाँ त एकदम सामर्थ्य हुने रहेछ नि त है, किनकि है प्रभुले भन्नुभएको छ नि त यहाँ है मत्ती 18 आउनुहोस् त, मत्ती 18:19-20 पढिदिनुहोस् त। हेरी म तिमीहरूलाई भन्दछु, तिमीहरूमध्ये दुईजना आफूले माप्न लागेको कुनै कुराको विषयमा पृथ्वीमा एक मनका भए भने स्वर्गमा हुनुहुने मेरा पिता द्वारा त्यो तिनीहरूका निम्ति गरिनेछ, किनकि जहाँ दुई वा तिनजना मेरो नाममा भेला हुन्छन् त्यहाँ तिनीहरूको माझमा म हुन्छु। हस् है, आज एक मन भएर है आज हामीले माग्नुपर्छ। अनि है प्रभुले भन्नुभएको जहाँ तिमी एक या दुईजनाको दुई या तिनजनाको बिच है भेला हुन्छ मेरो नाम है उहाँ बिचमा हुनुहुन्छ भन्नुभएको छ है। आज प्रभुले है हजारौँ भिडलाई आज यहाँ भन्नुभएको छैन है, तर मेरो नाममा दुईजना आज एकजना है आज भेला भयो भने त्यहाँ अवश्य नै म हुन्छु भन्नुभएको छ, किनकि जीवित परमेश्वर है आज भन्नुहुन्छ अनि पुरा पनि गर्नुहुन्छ। आज जसरी 1900 मान्छेलाई आज वास्ता नगरेर आज एकजनाको आज वास्ता गर्ने प्रभु हुनुहुन्छ है। अनि आज यी कुरोहरू आज साथसाथमा आज हामीले लगिरह्यो भने है आज धेरै कुरोहरू उपलब्ध हुने रहेछ है, अनि मागे कुरोहरू पनि प्रभुले अवश्य नै हाम्रो जीवनमा है दिनुहुँदो रहेछ। यहाँ आउनुहोस् त प्रस्थानको किताबमा, प्रस्थान 17:17 11 पढिदिनुहोस् त। अनि यस्तो भयो, मोसाले आफ्नो हात माथि उचालिराख्दा इजरायलले जित्थ्यो, तर उनले आफ्नो हात तल झार्दा अमालेकले जित्थ्यो। 12 पढिदिनुहोस् त। मोसाका हातहरू गलेर फतक्क भए, अनि तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनको मणि राखिदिए, अनि उनी त्यसमाथि बसे, अनि हारुन र हुरले उनका हातहरू उचालिराखिदिए, एउटाले एकपट्टि र अर्काले अर्कापट्टि, अनि उनका हातहरू घाम नस्ताउँदै स्थिर रहे। है, आज यहाँ हामी देख्छौँ है आज मण्डलीको प्रार्थना है आज कति है इम्पोर्टेन्ट रहेछ है। आज फेरि पनि हाम्रो हातमा केही कुरो छैन रहेछ, आज योशुको जीवनमा है ऊ मैदानमा छ, तर है यहाँ है आश्चर्यको कुरो छ, जब हात माथि उठाउँदा है आज है योशुले आज विजय भएको छ, जब हात तल ढार्दा फेरि ऊ है विजय भएको छैन है। अनि आज साथसाथैमा है आज साँच्ची नै हारुन र हुरले पनि है आज एकतामा है एक मेन एक चित्त भएर है त्यो सहभागी भएको रहेछ त्यो जग्गामा होइन, अनि सहभागी गरेर झन् प्रभु है प्रसन्न भएको कारणले गर्दा है आज उहाँलाई यो कुरोहरू है योशुको जीवनमा आज है आज विजयी दिनुभयो। आज हाम्रो पनि मण्डलीमा है एक दुई है चित्तको भयो भने है आज हामीले मण्डलीमा पनि आज हामीले प्रत्येकले है आज यो बोझ लिनु परेको रहेछ है मण्डलीको निम्ति प्रार्थना हामी गर्छु भनेर। समय छ हाम्रोमा है, तर समयको भरपुरीमा हामी गर्न सक्दैनौँ है, कति लामो हुन्छ कति छोटो भएको कारणले गर्दा, तर आज हामीले सके त है आज हाम्रो हरेक है जीवनमा है आज हामीले बोझ लिनु परेको रहेछ मण्डलीको प्रार्थना त के हो भनेपछि आज मेरो पनि जिम्मा रहेछ यसमा है, मेरो प्रार्थनाले है भला मेरो दुई शब्द त्यस प्रार्थना भए तापनि तर यसले ठुलो प्रभाव पार्ने रहेछ है। यो आज हाम्रोमा जिम्मा आज भएको कारणले गर्दा यसलाई आज हामीले धेरै आज अगाडि बढाउनु परेको रहेछ है। आज उसले गरिहाल्छ म अमेन गर्छु होइन रहेछ कि, सके त आफूले पनि है यो कुरोलाई अगाडि ल्याउनु परेको छ दुई शब्द, किनकि प्रभुले भन्नुभएको छ नि है यहाँ महसुल उठानेको होइन यहाँ कति भनेको छ 40 र हजुर लुका 18 हजुर त्यहाँ मैले म घोप्टो पारेर खालि प्रभुलाई पुकारेँ भनेछ नि है हजुर 13 अनि त्यो महसुल उठाउने टाढैमा उभिएर आफ्नो आँखासम्म पनि स्वर्गतिर उठाउन चाहेन, तर यसो भन्दै आफ्नो छाती पिट्न थाल्यो, हे परमेश्वर म पापी माथि दया राख्नुहोस्। हजुर है, आज है यति छोटो प्रार्थना गरे है उसले, आज यति मात्रै छोटो प्रार्थना गरे, यति प्रभावशील प्रार्थना भयो है आज है अर्कोले प्रार्थना गर्दा फेरि लामो भयो तान्तुन भयो है, आज आफैले है आफैलाई उच्च देखाउनु थाल्न खालको कारण गर्दा है त्यो प्रार्थनालाई सुनै भएन, तर जसले आज प्रभुको दृष्टिमा है आज होचाएको छ है त्यो प्रार्थनाहरू पनि सुनाइ भएको छ। यसर्थ आज हामीले पनि भला आज हामीले दुई शब्द प्रभुको निम्ति आज हामीले है पुकार्छौँ भने त्यो बहुमूल्य हुन्छ है। आज हामीले विषयहरू लाउन सक्दैन किनकि अब समयको कारणले गर्दा, तर हामीले प्रार्थना आज गर्नु परेको रहेछ कि आज मेरो पनि यो जिम्मा छ है मण्डलीमा गएर आज हामीले प्रार्थना गर्छौँ, आज हामीले यस प्रार्थनाले आज ठुलो प्रभाव आज पार्दैछ हाम्रो जीवनमा है। अनि एउटा अर्को अझ कुरो हेरौँ हामी प्रेरितको
एकको चौधमा आउनुहोस् त। सबै एकै मनका भएर स्त्रीहरू येशूकी आमा मरियम र उहाँका भाइहरूसित प्रार्थना र बिन्ती चढाउनमा निरन्तर लागिरहे। हजुर है, आज हामी है एको भएर है निरन्तर है प्रार्थनामा आज हामी लागिरहनु परेको छ है। आज यो दिन किनभने असल रहेछ है, आज मण्डलीमा मिलेर आज हामीले निरन्तर यो कुरोलाई मात्रै आज हामी ध्यान दिनुपर्छ, अरू के छ हामीले त्यो प्रभाव गर्नु हुँदो रहेछ है है। अब हुन्छ दुनियाँभरको कुरोहरू, त्यसलाई भन्दा हामीले प्रार्थनामा आज हामीले जोड दिनु परेको छ है, किनकि प्रार्थनाले आज सबै कुरोहरू है। यहाँ पनि तपाईँले बाह्रको पाँचलाई पढिदिनुहोस् त, प्रेरितको बाह्रको पाँचलाई। यसकारण पत्रुस जेलखानामा राखिए तर उनका निम्ति मण्डलीद्वारा परमेश्वरलाई अटुट प्रार्थना चढाइयो। हजुर है, आज उहाँलाई बन्धनमा राख्दा फेरि है है आज मण्डलीले है आज उहाँको निम्ति आज यति फिक्री है बोझ राखेर प्रार्थनाहरू आज गरिरहेको थियो है। अनि त्यो प्रार्थना सुनाइ भयो है, अनि त्यो है त्यो त्यो जेलबाट आज है पत्रुस है आज निक्लिनु भयो। आज यसो त प्रार्थनामा है एकदम सामर्थ्य छ, आज हाम्रो प्रभु जीवित हुनुहुन्छ, आज हामी पुकार्छौँ है त्यो कुरोलाई प्रभुले दिनु नै हुन्छ है। अनि आज यहाँ आउनुहोस् त पहिलो तिमोती दुईको आठ नौ पत्ला पढिदिनुहोस् त। यसकारण म चाहन्छु पुरुषहरूले हरेक ठाउँमा पवित्र हातहरू उठाएर बिना क्रोध र शङ्का प्रार्थना गरून्, यही प्रकारले स्त्रीहरूले लज्जालु स्वभाव र आत्मसंयमसित सुहाउने वस्त्रले आफूलाई सिँगारुन्, काटिएको केश वा सुन वा मोतीहरू वा दामी दामी वस्त्रले होइन। कति पढ्नुभयो तपाईँले? आठ पत्ला यसरी हामी हेऱ्यो भने है है आज पुरुषहरूले है पुरुष भन्दा पनि मण्डलीको सबै हो नि त है। आज फेरि पनि हात उठाएर बिना क्रोध है आज है आज एकान्तमा मेनमिलापमा आज हामीले प्रार्थना गरिरहनु परेको छ, किनकि आज यसो गर्नाले है प्रभुले यो कुरोलाई आज सुन्नुहुन्छ, सुनेर अन्त है हाम्रो सबै आवश्यकतालाई आज हामीलाई चाहेको कुरोहरूलाई प्रभुले आज हामीलाई दिनु हुँदो रहेछ है। अनि अब आज फेरि पनि हामी अब ज्यादा जानु त भएन, किनकि आज बेसी नै है आज प्रार्थनाको भार आज गर्नु परेको छ, किनकि है आज ज्यादै है यस जग्गामा है भेला हुनुभएको कारणले गर्दा है आज हामी वचन है यसमा नै यतिमै हामी राख्नेछौँ है। जहाँ भुल गल्ती भयो तपाईँले क्षमा गर्नु, छोटो प्रयासलाई मन पराइदिनु भएको लागि तपाईँलाई धेरै धन्यवाद। अझै यस्तै भिडियो बनाउनको लागि हामीलाई सबैजनालाई हाम्रो युट्युब च्यानल कपर्न होम क्वेट एल्सा दाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।